यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयको कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूका लागि वैशाख 9 गतेदेखि निरन्तर रूपमा सञ्चालन गरिएको व्यावसायिक अध्ययन विषयको पठन पाठन हामीले जुम माध्यमबाट अथवा जुमको माध्यमबाट हामीले गरिरहेका छौं र हामी आज यो क्रममा आजदेखि हामी अन्तिम युनिट सुरु गर्दैछौं। नमस्कार भन्नुभएको छ बबिताजीले, हस् धन्यवाद। अन्तिम एकाइ सुरु गर्दैछौं। केही दिन मेरो आफ्नो टेक्निकल यहाँ प्रब्लम भयो, 2-3 दिन डिस्टर्ब भयो। ल्यापटपमा समस्या आएको कारणले गर्दा क्लासलाई निरन्तरता दिन सकिएन र पनि हामी एकाइ 15 पछि हामी सम्पूर्ण युनिटहरू हामीले अनलाइनका माध्यमबाट भए पनि अध्ययन गरेर सक्ने प्रयास गरिरहेका छौं र यो भिडियोलाई हामीले रेकर्ड गरेर VSN नेपाल युट्युब च्यानलमा पनि निरन्तर अपलोड गर्दै आइरहेका छौं। क्लास छुटेको भाइ बहिनीहरूले उक्त च्यानलमा गएर आफ्नो यो भिडियोहरू प्रत्येक युनिटको भिडियोहरू हेरिदिन मैले आग्रह गर्छु र सबै भिडियोहरू हेरिसकेपछि यहाँहरूले यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु हुन र यदि हेरिसक्नु भयो भने कमेन्टमा यस सर अथवा थ्याङ्क यू सर, आई हेभ सिन अथवा केही कमेन्ट गरिदिनु भयो भने हामीहरूले तपाईले हेरेको भनेर हामी महसुस गर्नेछौँ अथवा कोले क्लासमा उपस्थित जनाउनु भयो भनेर हामीले थाहा पाउनेछौँ। र म आजको क्लास सुरु गर्न चाहन्छु। आज हामी धेरैजना उपस्थित भएका छैनौँ। म आज उपस्थित हुने विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्न चाहन्छु। यहाँनिर स्क्रिनमा अमृत गेवाली, अन्जान गुरुङ, बबिता पराजुली, पुष्पा साई, स्वस्तिका यादव, अरू साथीहरूको आउन साथ मैले पछि फेरि नाम लिनेछु। धेरै धेरै धन्यवाद। सबैलाई स्वागत गर्दै आज हामी युनिट 15 सुरु गर्दैछौँ। युनिट 15 हो अनुक्रमणिका अर्थात् इन्डेक्सिङ। अहिलेसम्म हामीले फाइलिङको कन्सेप्ट बुझ्यौं। फाइलिङ के हो, फाइलिङ कसरी गरिन्छ, फाइलिङका प्रकारहरू के हुन्, असल फाइलिङका विशेषताहरू के हुन्, यसका उद्देश्य महत्त्वका विषयमा हामीले भरपूर चर्चा गर्यौं। र अब फाइलिङ र इन्डेक्सिङ लगभग सेम नै हो, उस्तै हो। तर इन्डेक्सिङमा के फरक छ भनेदेखि यसरी हामीले कार्यालयमा राखिएका फाइलहरूलाई, तमाम फाइलहरूलाई, थुप्रै किसिमका रेकर्डहरू हुन्छन्। अब ठुल्ठुलो कार्यालयहरूमा त अनगिन्ती असंख्य कति फाइलहरू, रेकर्डहरू भएका हुन्छन् र ती रेकर्डहरूलाई, ती अभिलेखहरूलाई, ती सूचनाहरूलाई खोज्नको लागि समय लाग्छ, खोज्नको लागि गाह्रो हुन्छ। त्यसैले त्यस्ता फाइल अथवा चाहिँ राखिएका अभिलेखहरू आवश्यक पर्दा हामीले सूचनाहरू, जानकारीहरू प्राप्त गर्नका निमित्त खोज्न सजिलो होस् भनेर एउटा कुनै संकेत वा चिन्हको प्रयोग गरिन्छ। त्यही संकेत अथवा चिन्ह जसको सहायताले हामी अभिलेखहरू सजिलैसँग भेटाउन सक्छौं भने त्यसलाई हामी के भन्छौं त अनुक्रमणिका। यो संख्याको आधारमा, कुनै संकेतको आधारमा यसका विभिन्न आधारहरू हुन सक्छन् हैन। अल्फाबेटिकल जस्तो हामीले आफ्नो मोबाइलमा कोही साथीको नम्बर खोज्नु पर्यो, कसैको फोन नम्बर हामीले खोज्नु पर्यो भने अल्फाबेटिकल अर्डरमा हुन्छ, ए पछि बी, बी पछि सी, सी पछि डी। यदि यसरी अल्फाबेटिकल अर्डरमा हामीले सेभ गरेको मोबाइलको नम्बरहरू, साथीहरूको नम्बर अथवा आफन्तहरूको नम्बर यदि मोबाइलमा भइदिएन भने के हुन्थ्यो होला? एकछिन विचार गरौँ त। ओहो, कहिले सेभ गरेको, कहाँ सेभ गरेको, खोज्दा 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 हैरान हुन्छ। त्यसैले हामीले जस्तो अब मोबाइलमा पनि अब ABCD अल्फाबेटिकल अर्डरमा आउँछ है, यो अक्षरहरूमा आउँछ र तत्पश्चात फेरि नेपालीमा अथवा चाहिँ हामीले नेपालीमा टाइप गरेका व्यक्तिहरूको नाम सहितको नम्बर त्यसपछि प्राप्त हुन्छ। र यसरी त्यो पनि एक प्रकारको के हो त भन्दाखेरि इन्डेक्सिङ नै हो। यसरी बुझ्नुपर्छ हजुरहरूले। र हामी
खास गरी यो युनिटमा हामीले अध्ययन गर्नुपर्ने विषयहरू रहेका छन्। हेर्नुस् त, अनुक्रमणिकाको अवधारणा हामीले बुझ्नेछौँ। के हो त अनुक्रमणिका अथवा इन्डेक्सिङ के हो, यसको उद्देश्यहरू थाहा पाउनेछन्। र हामी आज दुईवटा उद्देश्य मात्रै, एउटा अवधारणा, अर्को यसको उद्देश्य, दुईवटा मात्रै कन्टेन्टलाई हामी आजको क्लासमा छलफल गर्नेछौँ। बाँकी हामी कन्टेन्टहरूलाई अर्को दिन हामी निरन्तरता दिनेछौँ। त्यसै गरी अनुक्रमणिकाका प्रकारहरूका बारेमा छलफल गर्नेछौँ र यसको महत्त्वको बारेमा हामी स्पष्ट हुनेछौँ र आदर्श अनुक्रमणिकाका गुणहरू थाहा पाउनेछौँ। आदर्श भनेको अत्यन्तै राम्रो। आदर्शको अर्थ हुन्छ असल, आदर्शको अर्थ हुन्छ उत्तम, है। के हो त ती गुणहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। Okay, now let's discuss about the meaning of indexing. अनुक्रमणिकाको अर्थ के हो? यो मैले अघि नै भने, हजारौं हजार फाइलहरू, सयौं हजारौं फाइलहरू एउटै कार्यालयमा हुँदा खोज्न झन्झटिलो नहोस् भनी तयार गरिएको एउटा के हो त संकेत हो, symbol, which helps to find out each and every informations or records in representative office अथवा सम्बन्धित कार्यालयको रेकर्डहरू, अभिलेखहरू पत्ता लगाउन सजिलो होस् भनी तयार पारिएको संकेतलाई नै अनुक्रमणिका भनिन्छ। यो नम्बरको आधारमा पनि तयार गरिन्छ अथवा कुनै अरू आधारमा पनि तयार गरिन्छ। यसरी हामी अनुक्रमणिकालाई बुझ्न सक्छौं। अनुक्रमणिका भनेको के रहेछ त, के बुझ्नु भयो त हजुरहरूले भन्दा यही कुरा है, जुन चाहिँ नि कार्यालयमा, मैले अहिले स्क्रिन स्टप गरेको छु, कार्यालयमा हामीले कुनै पनि अभिलेखहरू भेटाउनको लागि प्रयोग गरिने एउटा के हो त संकेत नै अनुक्रमणिका हो। अब केही परिभाषा हामी अथवा यसको बारेमा थोरै केही चर्चा गरौँ। पहिला, कुनै पनि कार्यालयका कागजात वा अन्य अभिलेखहरू लगायत विविध सूचनाहरूको सहज रूपमा खोजी गर्नका लागि सहयोग गर्ने मार्ग निर्देशिका नै के हो त अनुक्रमणिका हो, जसले कार्यमा हुने, काम गर्दा हुने ढिला सुस्ती, ढिलोपनलाई हटाउँछ, काम गर्दा सजिलो हुन्छ, शीघ्रता प्रदान गर्छ, कामलाई शीघ्रता दिन्छ। त्यस्तै गरी कुनै पनि व्यक्तिको विवरण जस्तै नाम, ठेगाना अथवा फोन नम्बर आदि खोज्नु पर्यो भने, पत्ता लगाउनु पर्यो भने अनुक्रमणिकाले सहयोग गर्छ। यो ल्याटिन भाषाको इन्डेक्स शब्दबाट आएको हो, जसको अर्थ हुन्छ गाइड अथवा मार्गदर्शन अथवा देखाउनु अथवा शो गर्नु। ओके, ल हामी अनुक्रमणिका सम्बन्धी फेरि पनि जेसी ड्यानियलको एउटा यो डेफिनेसन हामी पढ्दैछौँ। स्वस्तिका यादवलाई यो परिभाषा पढ्नको लागि मैले अनुरोध गरेँ। स्वस्तिका यादव अनम्युट गर्नुस्। पुष्पा शाही अनम्युट गरेर हजुरको स्क्रिनमा आइरहेको टेक्स्टलाई पढिदिनुस्। फेरि अनम्युट गर्नुस्। बबिता पराजुली। Okay, sir. An indexing is anything that indicates or points out for something. Its prime function is to act as a guide or a body of data or to a collecting of records. Okay, thank you बबितालाई धन्यवाद। तीनजनालाई मैले कल गरिसकेपछि बबिताले मात्रै पढ्न सफल हुनुभयो।
किन के समस्या भयो कि हुनुहुन्न कि ल इंडेक्सिंग इज एनीथिंग दैट इंडिकेट्स के कुरा हो जसले इंडिकेट गर्छ देखाउँछ और पोइंट्स आउट देखाउँछ for something के कुरा देखाउँछ सक्यो indexing is anything that indicates or points out for something के कुरा देखाउँछ. Its prime function is to act as a guide of a body of data or to a collection of records. Prime function मुख्य कार्य भनेको कुनै कुरालाई निर्देशन प्रदान गर्नु गाइडलाइन प्रदान गर्नु देखाउनु इन्डिकेट गर्नु नै के हो त इंडेक्सिंग हो है. मैले अनुक्रमणिका माथि यहाँ यो कपी गर्दाखेरि फाइलिङ भएको रहेछ यो सम डेफिनेसन अफ इंडेक्सिंग लेख्नु पर्ने मैले यसलाई इंडेक्सिंग यो चाहिँ एडिट गर्न बिर्सेको रहेछु. ओके यो जेसी ड्यानियलको डेफिनेसन पछि अर्को परिभाषा वाईके भूषणको परिभाषा छ. हजुरहरुको बुकमा 3 वटा परिभाषा दिएको छ मैले 2 वटा मात्र यहाँ साभार गरेको छु. Indexing means the system by which the location of any information can easily be ascertained. Indexing एउटा प्रणाली हो सिस्टम हो सिस्टम जसले कुनै पनि सूचनाको लोकेसन अथवा स्थानको बारेमा सजिलै जानकारी प्रदान गर्छ. वाईके भूषण त्यसैले अनुक्रमणिका के हो त कुनै पनि चीज वस्तु कहाँ छ भनेर पत्ता लगाउने एउटा प्रणाली रहेछ एउटा विधि रहेछ एउटा संकेत रहेछ. ओके अब समग्रमा के हो त अनुक्रमणिका हेर्नु त अभिलेखहरूलाई वा सूचना अभिलेख वा सूचनाहरू खोज्ने मार्ग निर्देशिका अथवा गाइडलाइन to search to find out records and informations. Hey, it is a guideline to search to find out records or informations. अभिलेख वा सूचनाहरू प्राप्त गर्ने एउटा मार्ग निर्देशिका र यो एउटा क्रमबद्ध वैज्ञानिक खोजका लागि सहयोग गर्ने माध्यम पनि हो जसले कार्यालयमा हुने कार्य बोझलाई के गर्छ त घटाउँछ कार्य बोझलाई कम गर्छ अभिलेखहरूलाई निर्देशित गर्छ देखाउँछ कहाँनिर छ ए यो त यहाँनिर छ दराज नम्बर 56 को खोपा नम्बर 12 को क्रम संख्या नम्बर 33 मा छ गएर खोज्नुस् लिएर आउनुस् त्यो फाइल कति छ अभिलेखहरूलाई निर्देशित गर्छ स्थितिका बारेमा जानकारी दिने प्रणाली हो है इट इज अ सिस्टम टु प्रोवाइड एन इन्फर्मेसन अबाउट द लोकेसन कहाँनिर छ स्थिति अथवा अवस्थितिको बारेमा जानकारी दिने हो यसलाई त अझ एउटा सांकेतिक चिन्ह पनि अनुक्रमणिका हो सिम्बल सिम्बल which helps to indicate to find out something yes कुनै एउटा सांकेतिक चिन्ह संकेत नै के हो त अनुक्रमणिका के हो त यसले थोरै समय र कम प्रयासमा कम मेहनतमा वस्तु कहाँ छ फाइल कहाँ छ रेकर्ड कहाँ छ सूचना कहाँ छ भनेर पत्ता लगाउन सहयोग गर्दछ ओके ल म अगाडि बढ्छु अब हामी अनुक्रमणिकाको अब्जेक्टिभ्स अथवा पर्पजमा जान्छौं जुन हामी आज यति नै छलफल गर्छौं र यसको अब्जेक्टिभ हेर्नु त यहाँ तस्बिरमा कति धेरै फाइलहरू के सामानहरू छन् भद्रगोल है अब यस्तो छ के चीज कहाँ छ भनेर यस्तो अवस्थामा पत्ता लगाउन गाह्रो हुन्छ तर हामी इन्डेक्सिङ गरेर राख्यौं भने ती चीज वस्तुहरू हामी सजिलैसँग भेटाउन सक्छौं कहाँ छन् भनेर लोकेसनको आधारमा पत्ता लगाउन सक्छौं र बुकमा पनि हेर्दै गर्नु होला ओके अनुक्रमणिकाले फाइलिङ प्रणालीको विकास गर्छ यसले फाइलिङलाई व्यवस्थित गर्न मद्दत गर्छ इंडेक्सिंग help to manage
द फाइलिङ सिस्टम अफ एन अफिस। कुनै पनि कार्यालयमा अत्यन्तै उत्कृष्ट तरिकाले फाइलहरूको व्यवस्थापनमा अनुक्रमणिकाले सहयोग गर्छ। हामीले अघि नै छलफल गर्यौं, अनुक्रमणिकाले कुनै पनि वस्तु कहाँ छ, कुन लोकेसनमा छ, कता छ, कहाँनिर छ भनेर त्यो स्थानको बारेमा, लोकेसनको बारेमा हामीलाई जानकारी दिन्छ। नेक्स्ट, हामीले राखेको कुरा हामीले मात्रै भेट्टाउँछौँ, किनभने हामीले मात्रै इन्डेक्सिङ गरेका हुन्छौँ। जसले इन्डेक्सिङ गरेको छ अथवा जसले त्यो इन्डेक्स फाइल पल्टाएर हेर्छ भने त्यो चिज वा वस्तुको अथवा फाइलको यथार्थ लोकेसन ठ्याक्कै कहाँनिर छ भन्ने कुरा उसलाई मात्र थाहा हुन्छ। जसले गर्दा कार्यालयको कुनै पनि व्यावसायिक संस्थाहरूको अथवा व्यावसायिक प्रतिष्ठानहरूको गोपनीयता कायम गर्न मद्दत पुर्याउँछ। त्यसैले अनुक्रमणिकाले गोपनीयता कायम गर्न पनि हेल्प गर्दो रहेछ। यसको अर्को उद्देश्य प्रभावकारिता, इफेक्टिभनेस। जब अनुक्रमणिकाको प्रयोग गरिन्छ, न फाइलहरू खोज्न झन्झट भयो, न सूचना अथवा अभिलेखहरू प्राप्त गर्न झन्झट भयो। सहज तरिकाबाट, अत्यन्तै सजिलो तरिकाबाट, विदाउट एनी हार्ड एफोर्ट, कुनै पनि हैन गरुङको प्रयास बिना नै हैन हामीले आवश्यक परेको समयमा ती रेकर्ड्सहरू, फाइलहरू सजिलै प्राप्त गर्न सक्छौँ। त्यसैले कार्यालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउनका निमित्त, अत्यन्तै उत्कृष्ट बनाउनका निमित्त इन्डेक्सिङले हेल्प गर्छ। नेक्स्ट, इट हेल्प्स टु सेभ द टाइम। समयको बचत गर्ने हो है, किनभने एउटा फाइल हामीले खोज्नु पर्यो भने धेरै घण्टौं, भनौँ न घण्टौं लाग्न सक्छ। अब यो फिगरमा देखाएको जस्तै गरी तपाईलाई के चाहिएको छ त्यो खोज्नु पर्यो भने कहिलेकाहीँ घरमा पनि त्यस्तै हुन्छ। खोज्नु पर्यो भने हामीलाई लामो समय लाग्न सक्छ। तर हामीले यदि इन्डेक्सिङ गरेर राखेका छौँ अल्फाबेटिकल अर्डरमा, न्युमेरिक अर्डरमा, अथवा डेट वाइज, अथवा विषयगत वाइज, अथवा भौगोलिक हैन लोकेसन वाइज, अथवा चाहिँ कुनै न कुनै एउटा चिन्ह अथवा संकेत दिएर हामीले रेकर्ड्सहरू, अभिलेखहरू यदि राखेका छौँ भने सजिलैसँग भेट्न सक्छौँ। That's why it helps to time. It helps to save the time. समय बचाउन मद्दत गर्छ। र कहिलेकाहीँ यसले के गर्छ त हामीलाई पनि टु वे रिलेसन स्थापित गर्न पनि मद्दत गर्छ है। टु वे रिलेसन स्थापित गर्न कार्यालयमा कर्मचारीहरूले एक त इन्डेक्सिङ पश्चात के त भन्दाखेरि कुनै पनि कुराहरू खोज्न हैन पत्ता लगाउन सजिलो हुन्छ। र अर्को कुरा के त भन्दाखेरि कागज पत्रहरू छ, धेरै खालको छ, र ती कागज पत्रहरूलाई हामीले फरक किसिमको नाम दिएर राख्न पनि सक्छौँ है। र त्यसले गर्दाखेरि कागजातहरू चेक जाँच गर्न सजिलो हुन्छ। त्यस्तै हामी कागजातहरूलाई सुरक्षाको लागि कहाँ राख्छौँ? दराजमा, र्याकमा राखिरहेका हुन्छौँ है। र त्यति गर्दा पनि हामी अझै सुरक्षाको लागि हामी त्यसलाई लक गर्न सक्छौँ, ताला लगाउन सक्छौँ। यसबाट सूचनाहरूको गोपनीयता कायम हुन्छ र आवश्यक समयमा हामीले शीघ्रताका साथ प्राप्त गर्न सक्छौँ। त्यसैले हामी कुनै पनि डकुमेन्ट्सलाई फरक हैन नाम दिएर आफ्नो सुविधा अनुसार हामीले ती डकुमेन्ट्सहरूलाई व्यवस्थापन गर्न सक्छौँ। खर्च न्यूनीकरण। अब अनुक्रमणिकाको प्रयोग गरियो भने एक त कर्मचारीहरूको कटौती हुन्छ, धेरै कर्मचारीहरू चाहिएन हैन, कर्मचारीहरू अथवा कार्यालय सहयोगीहरू चाहिएन, जसले गर्दा हामीले चाहिँ नि भनौँ न कुनै पनि कार्यालयको बोझ व्ययभार कम हुन्छ, खर्च न्यूनीकरण हुन्छ। र सँगसँगै हामीले व्यवस्थित गरेर राख्यौँ सबै हाम्रा रेकर्ड्सहरूलाई अफिसमा अनुक्रमणिका तयार गरेर राख्यौँ भने त्यसले पनि हाम्रो के गर्छ त भन्दा हरेक किसिमबाट हामीलाई मितव्ययी हुन सहयोग गर्दछ।
र अर्को अन्तिममा एउटा मैले यहाँ थप गरेको छु र काम गर्ने शैली कार्यालयमा कुनै पनि कर्मचारीको कार्य दक्षतालाई अभिवृद्धि गर्छ, कार्य कुशलतालाई अभिवृद्धि गर्छ, कामलाई अत्यन्तै प्रभावकारी प्रभावकारी रूपमा सम्पादन गर्न मद्दत गर्दछ। त्यसैले अनुक्रमणिका अथवा इन्डेक्सिङले हामीलाई कुनै पनि कार्यालयको कर्मचारीलाई, हाकिमलाई अथवा कुनै पनि व्यक्तिलाई कार्य कुशलतामा अभिवृद्धि गर्नका निमित्त, काम गर्ने क्षमतालाई चुस्त बनाउनका निमित्त, काम गर्ने क्षमतालाई अत्यन्तै वैज्ञानिक बनाउनका निमित्त सहयोग पुर्याउँदछ। ल, यति कुरा मैले आज धेरै कुरा पढाइन। अनुक्रमणिका के हो, किन गरिन्छ र यसका उद्देश्यहरू के हो, उद्देश्यहरूको यहाँनिर चार्ट मैले तपाईहरुलाई डिस्प्ले गरिराखेको छु स्क्रिनमा। यहाँले स्क्रिनशट पनि लिनु होला अथवा बुकमा पनि छ, सरसर्ती हेर्नु होला, बुक अनुसार सरले हेर्नु होला। नबुझेको कुरा सोध्न पनि सक्नुहुन्छ, यहाँले च्याटमा सोध्नु होला अथवा अघि पछि हामी मेसेन्जरमा पनि छलफल गर्न सक्छौं भन्दै मैले धेरै आज पढिएको पनि यति कन्टेन्ट हो भने तपाईहरुलाई मैले प्रोजेक्ट वर्क पनि मात्र एउटा क्वेशन, अनुक्रमणिका के हो, यसका उद्देश्यहरूको सूची तयार गरी प्रत्येकको संक्षेपमा चर्चा गर्नुहोस् भन्दै मैले यहाँनिर सर भोलि आज जे पढाउनु हो भोलि थोरै यस तपाईले यो म भिडियो अपलोड गरिरहेको हुन्छु, यहाँलाई थाहा छ VSN नेपाल युट्युब च्यानलमा मैले अहिले त्यो च्यानल पनि फेरि देखाउँछु ल, त्यसमा अपलोड गर्छु यो भिडियो, त्यहाँ हेर्नु होला। के नबुझे हामी रिभिजन गरौँला लीलाजी। र अब यसपछि सधैँझै यो सतर्कता सावधानीको कुराहरू यहाँलाई मैले भनिन, मात्र डिस्प्ले गरेँ। अब मास्क, सोप, सेनिटाइजर, अब दूरी कायम गर्ने कुरा, यति कुरा ख्याल गर्दै हामी नियमित रूपमा स्वस्थ रहौं, व्यस्त रहौं, मस्त रहौं भन्दै मैले यसको स्क्रिन स्टप गरेर अब तपाईहरुलाई अलिकति सहजताको लागि मैले च्यानल यहाँनिर युट्युब च्यानल मैले तपाईहरुलाई डिस्प्ले गर्न गइरहेको छु। यदि नयाँ साथीहरु हेर्दै हुनुहुन्छ भने VSN नेपाल युट्युब च्यानलमा हामीले निरन्तर रूपमा सामग्रीहरू तपाईले मैले यहाँ अलरेडी यहाँ साइन इन छ, त्यसकारणले म यहाँ VSN नेपाल लेख्छु, VSN नेपाल क्यापिटल VSN NEPAL। यसो गर्नुभयो भने यो च्यानल यसरी यहाँनिर आउँछ VSN नेपाल, यहाँ लोगो आइरहेको छैन, अलिकति नेट स्लो भएको कारणले गर्दा, र यसरी खुल्छ अनि भिडियोको लिस्टमा हजुरहरू जानुहुन्छ। अब हाम्रो सबै क्लासहरू यहाँनिर छ। ल हेर्नुस्, हाम्रो क्लास यहाँबाट सुरु भएको थियो फर्म्स अफ कोअपरेटिभ अर्गनाइजेसनबाट। एउटा क्लास, दुईटा, तीनवटा, यो होइन 4, 5, 6, 7, 8वटा क्लासहरू, 9, 10, 11, 12, 13वटा क्लासहरू, 14, 15, 16, 17, 18वटा क्लासहरू, 19, 20, 21, 22, यो होइन, यो मैले अस्ति गुल्मीमा एउटा ट्रेनिङ दिएको थिएँ, त्यो ट्रेनिङको भिडियो हो यो। र यसरी 20, 22 र आज राखेपछि आजको भिडियो पनि यसपछि आउँछ र हजुरहरूले यी भिडियोहरू खोलेर यहाँबाट भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। ओके सर भन्नुभएको छ लीलाजीले। भन्दै केही नबुझेको कुरा छ भने यहाँले अघि पछि पनि सोध्न सक्नुहुन्छ भन्दै मैले स्क्रिन स्टप गरेँ। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। थ्याङ्क यू भेरी मच, स्टे सेफ।